Sponsored by ACCA. Think ahead. Supported by Himalayan White House International College, Putali Sadak, Kathmandu. नमस्कार दर्शकवृन्द, जनता टेलिभिजन र रेडियो जनता 89.1 को शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, विद्यालय कलेजहरू सुचारू हुन थालेका छन् भने कोभिड-19 का कारण स्थगित परीक्षाहरू पनि क्रमशः हुँदै गइरहेका छन् र कतिपय महत्त्वपूर्ण परीक्षाहरू सम्पन्न भइसकेको अवस्था छ। खास गरी कक्षा 12 को वार्षिक परीक्षा दिइसकेपछि करिब 5 लाख विद्यार्थीहरू अब हामी विश्वविद्यालयमा कुन कोर्स पढ्ने भन्ने दुविधामा रहेको पाइन्छ। यसै परिप्रेक्ष्यलाई मध्यनजर राखेर आजको शिक्षाका कुराको श्रृङ्खलामा हामीले इन्जिनियरिङ शिक्षाको समग्रमा समीक्षा गर्न गइरहेका छौँ र इन्जिनियरिङमा भर्ना गर्नभन्दा अगाडि जुन एन्ट्रान्स प्रिपरेसन तयारी कक्षाहरू कसरी गर्ने, कहाँ गर्ने, यसको खास कुरा के छ भन्ने सन्दर्भमा हामी कुरा गर्न गइरहेका छौँ र आज हाम्रो अतिथि हुनुहुन्छ नेपालको प्रतिष्ठित संस्था 50,000 विद्यार्थीलाई इन्जिनियर बनाउन सफल भएको संस्था PEA एसोसिएसन प्राइवेट लिमिटेड का प्रिन्सिपल सनत कुमार गिरी सर हामीसँग हुनुहुन्छ। उहाँ फिजिक्सका सर्वप्रिय र सबैले चिन्नु भएको व्यक्तित्व पनि हुनुहुन्छ। म सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सर नमस्कार। नमस्ते सर। आराम हुनुहुन्छ? सबै ठिक छ सर। अनि दिनचर्या कसरी बितिरहेको छ? सामान्य अहिले कोभिडले गर्दा धेरै लामो समयसम्म पढाउन पाइराखेका थिएनौँ। विद्यार्थीको अगाडि उभिएर माइकको अगाडि, क्यामेराको अगाडि बोल्यो, त्यो कुरा बच्चाले कति सुनेको छ, उसको अनुहार कस्तो छ भनेर हामीले अनुभव गर्ने कुरा पाइराखेका थिएनौँ। अब भर्खरै 1-2 हप्ता भयो क्लास सुचारू भएको छ। अनलाइन पनि छ, फिजिकल्ली पनि बच्चाहरू आएर पढ्ने भएको हुनाले हामी बच्चाको अनुहार हेरेर मैले भनेका कुरा बच्चाले बुझ्यो, उसको अनुहारमा देखेको चमकले गर्दा बुझेको छ भन्ने कुरा जुन अनुभव गर्ने गर्थ्यौँ त्यो कुरा भर्खरै फिल गर्न सुरु गरेका छौँ। कोभिड-19 को समयमा जुन सरहरूले यो 26-27 वर्षबाट जुन अभ्यासमा हुनुहुन्थ्यो थोरै ब्रेक गर्यो। एकदम सर, एकदम धेरै नै ब्रेक गर्यो भनौँ, किनभने गत वर्ष हाम्रो लागि नयाँ अनुभव थियो, एकदमै नयाँ अनुभव। किनभने कसरी क्लास चलाउने, कसरी बच्चालाई डेलिभरी गर्ने। हुन त लास्ट इयर जाँचहरूको पिरियड पनि कम भयो। लास्ट इयर हामीसँग +2 को जाँच मङ्सिरको 16 गते कम्प्लिट भयो। त्यसपछि आइओईले लिने इन्ट्रान्स 14 गते, माघको 14 गतेबाट सुरु गर्यो। एकदम कम समय थियो। त्यति कम समयको बावजुद पनि हामीले राम्रै विद्यार्थी, हामी कहाँ लगभग अब फिजिकली पढ्दाखेरि हामीले हरेक वर्ष 8,000+ विद्यार्थीलाई पढाउने गर्छौँ। विभिन्न सिफ्टमा, विभिन्न टाइमिङमा हामीसँग त्यति ह्युमन रिसोर्स इन्फ्रास्ट्रक्चर छ र त्यसरी पढाउने गर्थ्यौँ। लास्ट इयर कोभिडको कारणले गर्दा सबै बच्चा घरमै बसेर पढ्नुपर्ने र हामी कहाँ फिजिकल्ली आउन नसक्ने अवस्था भएको कारणले त्यो घरमै बसेको बच्चालाई पनि हामीले अनलाइनको माध्यमबाट क्यामेरा राखेर हामी कहाँ डिजिटली उसका कुराहरू सुनेर हामीले भन्यौँ। तर उसको अनुहारबाट देखाउने जुन चमक हुन्छ, उसले बुझेको छ कि छैन भन्ने जुन फिल हुन्छ, त्यो हामीले महसुस गर्न सकेनौँ। त्यसपछि लास्ट इयर अलिअलि चलेको थियो, अलिअलि चल्न लागेको थियो, फेरि कोभिडले थला पार्यो नै। र अब आशा गर्छौँ यस्तो नहोला, राम्रो होला। अब हाम्रो विगतको जस्तै स्पिरिटमा अब क्लासहरू चल्ला र आइओईले पनि यो पालि भनेको छ कि माघमा जाँच गर्छु भनेर। त्यसकारण हामीसँग टाइम पनि छ र बच्चा जसले इच्छा राख्छ, जसले गर्छु भन्ने डिटर्मिनेसन छ, त्यस्तो बच्चाको लागि हामी धेरै अवसरहरू, धेरै सम्भावनाहरू र कसरी प्रिपेयर गर्ने भन्ने तरिकाहरू सिकाउन गइराखेका छौँ, सिकाइराखेका छौँ। सबैले एउटा चासो राख्ने विषय के छ भने सनत कुमार गिरी सर
पिए एसोसिएसन प्राइभेट लिमिटेडको प्रिन्सिपल। वर्षमा झन्डै 8-10 हजार विद्यार्थीले पढ्ने हरेक वर्ष होइन। एक किसिमले भन्यो भने इन्जिनियरिङको तयारीको क्षेत्रमा एकमात्र प्रतिष्ठित संस्था पिए एसोसिएसन। अब धेरै ठाउँमा चाहिँ प्रिन्सिपलहरू बस्ने प्रशासनिक कामहरू गर्ने देखिन्छ, तर सर त बिहानदेखि बेलुकासम्म विद्यार्थीहरूसँग कक्षामै व्यस्त भएको देखिन्छ। यो कसरी सम्भव हुन्छ? होइन, म सरलाई भनौँ, म टिचरबाट प्रिन्सिपल भएको। अब धेरै जसो कोही प्रिन्सिपलबाट टिचर बन्न चाहँदैनन्, सिधै गएर म टिचरबाट स्टार्ट गरेको। र मैले आई इन्जोय टु टिच, आई इन्जोय टु टक विथ अ स्टुडेन्ट, आई इन्जोय टु डेलिभर वाट एभर आई नो। मैले जहिले पनि भन्ने गर्छु, बच्चालाई पनि भन्ने गर्छु, यो एन्ट्रान्स भनेको +2 भन्दा छुट्टै पाटो होइन, +2मै अथवा सब्जेक्टमै पढेको सप्लिमेन्ट्री पाटो हो। अब सप्लिमेन्ट्री पाटो भन्दाखेरि झन् बढी स्ट्रङ हुन्छ, ब्याकग्राउन्ड स्ट्रङ हुन्छ, सिकाइको प्रक्रिया स्ट्रङ हुन्छ। र मैले के पढेँ भन्ने कुरा बच्चाले कम्तीमा मैले +2मा यो पढेको हो, एन्ट्रान्समा यो पढेको भनेर आफ्नो लाइफमा एप्लाई गर्न सकोस् भन्ने पाटो रहन्छ। र मेरो विशेषता, मेरो आफ्नो के इच्छा लाग्छ, मलाई केमा इन्जोय गर्छु भनेदेखि मैले जानेका कुरालाई बढीभन्दा बढी विद्यार्थीलाई डेलिभरी गरेँ भने बच्चाले कम्तीमा सरले पढाउनु भयो त्यो रिमेम्बर गरोस् भन्ने कुरा गर्छु। मैले जस्तै म सरलाई बताऊँ, मैले पढाउँदाखेरि पढाएको विद्यार्थीहरू बाहिर गएर युएसएमा गएर मास्टर्स पिएचडी गरिसकेपछि पनि यहाँ आइसकेपछि सरले यो च्याप्टर यो पढाउनु भएको थियो, यो टपिक्स पढाउनु भएको थियो, यसरी गर्नुभएको थियो भन्ने कुरा भन्दाखेरि मलाई आफ्नो जीवनको सबभन्दा खुसी लाग्छ त्यसमा। त्यसकारण मैले आफूले जे जानेको छु, जानेका कुरालाई सजिलो तरिकाले बच्चालाई कन्भिन्स गर्न सकेँ भने त्यो म आफ्नो सफलता ठान्छु, सेटिस्फ्याक्सन ठान्छु। त्यसकारण म धेरै जसो पढाउनमै इन्जोय गर्छु। अब यो फिजिक्सलाई धेरै विद्यार्थीले एउटा जटिल विषयको रूपमा लेख्छन्। वास्तवमा यो फिजिक्स हो के? फिजिक्सलाई हामीले नै, फिजिक्सको टिचरले नै हाउगुजी बनाइदिए जस्तो लाग्छ। फिजिक्स गाह्रो होइन, फिजिक्स हामी बुझेकै नभएर फिजिक्स गाह्रो भएको। हामीले कुनै पनि फिजिकल फेनोमेननलाई, हाम्रो वरिपरि भएका इन्सिडेन्टलाई फिजिक्सको दृष्टिकोणबाट हेर्दैनौँ, हामी सिधै लेम्यानको हिसाबले हेर्छौँ। अब एउटा सानो इक्जाम्पल मैले बताऊँ, एउटा बच्चाले बडी इज ड्रप्ड भनेपछि उसले के बुझ्छ भन्दाखेरि अब्जर्भेसनको इनिसियल पोइन्ट ड्रप हो भन्ने कुरा उसले लिँदैन। ड्रप भन्ने बित्तिकै होरिजेन्टल ड्रप कि भर्टिकल ड्रप भनेर सोध्छ। अब ड्रप भनेको होरिजेन्टल जानै सक्दैन, यो कुरा उसले बुझ्दैन। त्यसकारण हाम्रो अलिकति कमजोरी के छ भने यो कोर्समा पनि अलिकति समस्या जस्तो लाग्छ। हामीले हाम्रो पढाइ घोक्ने प्रकारको पढाइ र मार्क्स ल्याउने, घोक्ने, कण्ठ गरेर लेखिदिने र त्यसपछि त्यसको आधारमा इभ्यालुएसन गर्ने जुन सिस्टम छ, त्यसले गर्दा बच्चाले बुझ्नुभन्दा पनि याद गर्ने बानीलाई बढी इम्पोर्टेन्स दिन्छ। र टिचरसँग सोद्धाखेरि पनि सर यो इम्पोर्टेन्ट छ भनेर पहिल्यै सोध्ने बानी भएको कारणले गर्दा बच्चालाई हामीले तिमीले सबै जान्नु पर्दैन, तर कम्तीमा बेसिक कुरा जान र फन्डामेन्टल चिज यो हो भनेर सिकाउन सक्यौँ भने फिजिक्स गाह्रो होइन। फिजिक्स इज मोस्ट इन्ट्रेस्टिङ सब्जेक्ट इन द वर्ल्ड। सरको आफ्नो व्यक्तिगत हिसाबका कुराकानी गर्दाखेरिमा पनि सर दैलेखमा जन्मनुभयो, त्यहीँ विद्यालय स्तरको शिक्षा प्राप्त गर्नुभयो। अहिलेको यो बिन्दुमा आउँदासम्म सरलाई त धेरै कलेजमा पनि सरले पढाउनु भयो, काठमाडौँका प्रतिष्ठित कलेजहरूमा। सरका साथीहरू कतिपय नेपाल सरकारको जागिरमा छिरेर माथिल्लो पोस्टमा पुगिसकेको अवस्था छ। अनि के छ सरलाई यो शिक्षणतिर केले आकर्षित गर्यो? सर सन्तुष्ट नै हुनुहुन्छ? एकदम होइन। जिन्दगीमा जुन मान्छेले राम्रो गरेको छ त्यसले सन्तुष्ट नभएर राम्रो गर्नै सक्दैन। म दैलेखको तत्कालीन बडलम्जी गाउँ पञ्चायत भन्थ्यो हाम्रो पालामा, त्यहाँ जन्मेँ। 2028 सालमा जन्मेर स्कुल हिमालय मावि डाँडीमाडीमा मैले 8 क्लाससम्म पढेँ। त्यति बेलाको अवस्था अलि फरक थियो। मेरो पढ्ने स्कुलमा अप्सनल म्याथ पढाउने नभएको कारणले, साइन्स पढ्नलाई अप्सनल म्याथ पढ्नुपर्छ भन्ने मलाई भनिएको कारणले मैले विजया मावि दुल्लुबाट एसएलसी 2044 सालमा पास गरेँ। त्यति बेला हाम्रो जिल्लामा 2 जना फर्स्ट डिभिजन पास भएको थियौँ, त्यसमध्ये म पनि एकजना हो। त्यसपछि फर्स्ट डिभिजन पास भएपछि साइन्स पढ्नुपर्छ भन्ने हुइममा काठमाडौँ आएँ। अमृत साइन्स क्याम्पसमा
आइएससी बिएससी मैले त्यहीँबाट गरेँ र आइएससी पढिसकेपछि नै म टिचिङमा लागेको। त्यति बेलादेखि निरन्तर 2046 साल लास्टतिर 47 सालबाट स्कुल टिचिङबाट सुरु गरेको, कन्टिन्युसली पढाएँ। मेरो विद्यार्थीहरू एसएलसीमा त्यति बेला बोर्ड फर्स्ट हुन्थ्यो। म म्याथमेटिक्स पढाउँथेँ त्यति बेला। म बिएससी गरिसकेपछि आइएससी पछि पनि साइन्स केही समय पढाएँ, त्यसमा म्याथ पढाउँथेँ। म्याथमा मलाई बडा इन्ट्रेस्ट थियो। त्यसपछि म्याथमेटिक्स पढाउँदाखेरि मेरो बच्चाहरू स्टुडेन्टहरू 100मा 100 मार्क्स ल्याए, अप्सनल म्याथ कम्पलसरी म्याथ। मैले त्यसलाई एकदमै खुसी लाग्थ्यो। धेरै बच्चाले 100मा 100 ल्याउने, हो यसरी लेख्नु। त्यसपछि एकजना विद्यार्थी बोर्ड फर्स्ट भयो, खुसी लाग्छ त्यति बेला। सेटिस्फ्याक्सनको कुरा सरले भन्नुभयो, मान्छे भन्ने बित्तिकै हामीले सेटिस्फाई हुन सिक्नुपर्छ। हामीले जुन कर्म गर्छौँ त्यो कर्मले मलाई यहाँ पुर्याएको हो र मैले यही कर्ममा राम्रो गर्नुपर्छ जबसम्म सोच्दैनौँ तबसम्म सेटिस्फ्याक्सनको कुरा आउँदैन। त्यसकारण म जे गरिराखेको छु अरूले के गर्यो भन्ने कुरामा मलाई त्यति इम्पोर्टेन्स राख्दैन। कसले के गर्यो, कसैले के गर्यो होलान्, के गर्यो होलान्, मैले के गरिराखेको छु त्यो कारणले गर्दा म जे काम गरिराखेको छु त्यसमा आई एम फुल्ली सेटिस्फाइड। इन्जिनियरिङ विधामा धेरै विद्यार्थीहरूलाई यहाँहरूले मोटिभेट गर्नुहुन्छ, काउन्सिलिङ गर्नुहुन्छ। एउटा देशलाई गुणस्तरीय इन्जिनियर सप्लाईको पाटो पनि त्यहाँ जोडिएको छ। इन्जिनियरिङ एजुकेसन लिन चाहने विद्यार्थीले जस्तो 12 कक्षामा अहिले धेरै विद्यार्थीहरू उत्तीर्ण भएका छन्। अब कुन विषय छान्ने भन्ने अन्योलता त छ नि त। अब यो इन्जिनियरिङ कुन हिसाबले चाहिँ ठिक छ भन्ने चाहिँ सरको दाबी रहन्छ। जुन चिज व्यावसायिक, हामीले इन्जिनियरिङ भनेको थ्योरिटिकल सब्जेक्ट भन्दा एप्लाइड सब्जेक्ट भएको कारणले यसको डिमान्ड ग्लोबल हुन्छ। नेपालमा मात्र होइन, त्यो बच्चा पढिसकेपछि संसारको कुनै पनि ठाउँमा सेलेबल हुन्छ। अब हामीले कुनै सब्जेक्ट पढ्यौँ भने कुनै सब्जेक्ट पर्टिकुलर फिल्डमा मात्र काम लाग्न सक्छन् र इन्जिनियरिङ भनेको संसारभरि काम लाग्ने र एकदमै क्वालिफाइड इन्जिनियर त अहिलेको लागि सबैको आवश्यकता हो। देश विकासको लागि आवश्यकता छ र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि आवश्यकता छ। अहिलेको आइटीको जमानामा विथआउट इन्जिनियर इमेजिन गर्नै सकिँदैन। तर इन्जिनियर क्वालिफाइड हुनुपर्छ, बुझेको हुनुपर्छ। त्यसकारण हाम्रो इम्पोर्टेन्स जहिले पनि यो भन्ने गर्छौँ, हामीले पिएमा निश्चित समयमा इन्जिनियर उत्पादन गर्नुभन्दा पनि उसले बेसिक फिजिक्स अथवा बेसिक म्याथमेटिक्सका कुराहरू जुन बुझेको हुँदैन त्यो कुरालाई बुझाउँछौँ। र यदि +2मा उसले +2 अर इक्विभ्यालेन्ट, किनभने +2 मात्रै होइन, यो डिप्लोमाले पनि इन्जिनियरिङमा जान सक्ने भयो, त्यसपछि ए लेभलले पनि जान सक्ने भयो, आइबी कोर्स गरेकोले पनि जान सक्ने भएको हुनाले +2 अर इक्विभ्यालेन्टमा जे जति कमी छन्, बच्चाले बुझेका ड्रब्याक्स छन्, ल्यागहरू छन्, त्यहाँ कमी कमजोरीहरू, त्यो कमी कमजोरीलाई ओभरकम गरेर फन्डामेन्टल चिजको बेस बनाउन खोज्छौँ हामी। त्यो बेस बनाइसकेपछि त्यो बच्चा संसारको जहाँसुकै जाओस्, नेपालमा पढोस्, अमेरिकामा पढोस्, बेलायतमा पढोस्, उसले त बेसिक साइन्सका फ्याक्टहरू बुझेको हो, बेसिक साइन्सका कुरा हामी कहाँ आएर प्रिपेयर गरेको हो। त्यो संसारमा जहाँ गए पनि आफ्नो हिसाबले आफ्नो फर्दर एजुकेसन ब्याचलर्स पढ्न सक्ने भयो। अब बच्चाको इन्ट्रेस्टमा पनि डिपेन्ड गर्ने भयो। म कुन इन्जिनियर बन्ने भन्ने कुरा त उसको पर्सनल इन्ट्रेस्टको कुरा भयो। हामीले त बेसिक साइन्सका कुराहरू, बेसिक फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स र इङ्ग्लिस जुन इन्ट्रान्समा चाहिन्छन् ती सब्जेक्टमा बेसिक कुराहरू यो हो, यसलाई यसरी प्रिपेयर गर्नुपर्छ भनेर भन्ने भयो। अब एउटा अर्को पाटो छ, +2 पढेको बच्चाले लामो मेथडमा क्वेसन सल्भ गर्न सिकेको हुन्छ, उसलाई फर्मुला थाहा छ, उसलाई क्वेसनलाई सल्भ गर्ने सबै कुरा आउँछ। तर एन्ट्रान्समा अथवा एमसिक्यूमा के भइदिन्छ भने भएको अप्सनमध्ये बेस्ट अप्सन खोज्नुपर्ने हुन्छ। कहिलेकाहीँ सल्भ गरेको कुरालाई पनि फर्दर सिम्प्लिफाई गरेर एन्सर हेर्नुपर्ने हुन जान्छ। यी कुराहरू तिमीले बुझ्नुपर्छ, यी कुराहरू यसरी पढ्नुपर्छ र पुग्ने त ठाउँ त्यही हो। सेलेक्सन गर्ने इन्स्टिच्युटले थोरै सेलेक्सन गर्छ, त्यहाँ जान चाहने मान्छे ठुलो मास हुन्छ। अब ठुलो मासमा म पनि पढ्नुपर्छ भन्ने हिसाबले उसले कसरी प्रिपेयर गर्ने, के गर्ने, कसरी आफूलाई अगाडि दौडाउने र अरू दौड्ने सँगसँगै
उनीहरूसँगै दौड्न सक्ने आफू कसरी बन्ने भन्ने नै हाम्रो मेन इन्करेजमेन्ट हुन्छ, मोटिभेसन हुन्छ बच्चालाई। विद्यार्थीले अहिले 12 कक्षा पास गरेको छ। हजुर सर। कतिपयले अगाडि उनीहरू 11-12 पढ्दा नै प्री इन्जिनियरिङको क्लासेसहरू सरहरूले कलेजमा सञ्चालन गर्नुभयो होला अथवा पिई एसोसिएसनमै सञ्चालन गर्नु होला। पढेका विद्यार्थीलाई त थाहा छ। जब अहिले 12 को परीक्षा दिइसकेपछि म इन्जिनियर बन्छु भन्ने विद्यार्थीहरूलाई त्यो रोडम्याप कस्तो छ सर? सर एकछिन म अलिकति प्री इन्जिनियरिङको बारेमा पनि बताउँ। सानो कुरा, मलाई धेरै प्यारेन्ट्सहरूले सोध्नु भएको छ, सर यो पढाइलाई डिस्टर्ब गर्छ कि भन्ने हिसाबले मैले जहिले पनि भन्ने गर्छु, यो त सप्लिमेन्ट्री कुरा हो। सप्लिमेन्ट्री भनेको मैले एन्ट्रान्स पढेपछि, एन्ट्रान्स भनेको नयाँ चिज होइन, 11-12मै पढेका कुरालाई सहयोग गर्ने, त्यसलाई इन्हान्स गर्ने, त्यही कुरालाई कन्सेप्ट क्लियर गर्ने कुरा हो। त्यसकारण अब बच्चाको इन्ट्रेस्ट छ, बच्चाले म गर्न सक्छु, मेरो समय पढाइको केही समय मैले अब्जेक्टिभ क्वेसन पनि गर्नुपर्छ, एमसिक्यू पनि गर्नुपर्छ, हरेक कुरालाई बुझेर अगाडि बढ्नुपर्छ भन्दाखेरि प्री इन्जिनियरिङ पढ्न पनि पर्यो। र त्यो प्री इन्जिनियरिङ कसले पढ्ने त भन्दाखेरि जसले मैले राम्रो गर्नु छ, बेस्ट गर्नु छ, पछि 12 सिद्ध्याइसकेपछि दौड्नु त छ। दौड्दाखेरि कहिलेकाहीँ म कमजोर छु भने दौड्दाखेरि त्यो बलियो मान्छेसँग फेस गर्न नगर्न सक्छु। त्यसको लागि म अलि पहिल्यैबाट दौड्नु पर्यो। पहिले दौडेँ भने त्यो बलियो मान्छे दौड्न सुरु गर्दाखेरि म अगाडि पुगिसकेको छु, ऊ सँगसँगै त्यहाँ पुग्ने ठाउँमा डेस्टिनेसनमा पुग्छु भन्ने हिसाबले प्री इन्जिनियरिङ प्रिपेयर गर्ने हो। त्यो हिसाबले हामीले के भन्ने गर्छौँ भने कम्तीमा एमसिक्यू भनेको सेपरेट पार्ट होइन, एन्ट्रान्स भनेको सेपरेट पार्ट नभएर +2 कै सप्लिमेन्ट्री पार्ट हो भन्ने हिसाबले +2 कलेजहरूले पनि जानु पर्यो। र त्यो कुरा कति पढाउने भन्ने कुरा त कलेजको आफ्नो म्यानेजमेन्टको कुरा हुन्छ। हामी पनि बच्चालाई आफ्नो तर्फबाट हामी कहाँ आउने बच्चालाई पढाइराखेका छौँ, पढाइराख्छौँ नै। अब 12 सिद्ध्याइसकेपछिको बच्चाको कुरा भयो। 12 सिद्ध्याइसकेपछि एउटा बच्चाले 4 मा 4 जिपिए ल्याएको छ, तर उसको अन्डरस्ट्यान्डिङ एप्रोच कमजोर छ भने उसले इन्ट्रान्समा राम्रो गर्दैन। र 4 मा 4 जिपिए ल्याएकोलाई एन्ट्रान्समा एडमिट गर्ने रुल छैन, 100% एन्ट्रान्स बेस्टमा एडमिसन गर्ने हो। र एउटा बच्चाले 2.2 जिपिए मात्र ल्याएको छ, तर उसले हरेक कुरा बुझेर पढेको छ र बुझेका कुरालाई छोटो समयमा एप्लाई पनि गर्न सिकेको छ भने उसले एन्ट्रान्समा राम्रो गर्छ। अब त्यस्तो बच्चालाई उसले आइओईले अथवा इन्जिनियरिङ इन्स्टिच्युटहरूले सेलेक्सन गर्ने हो। यो अभिभावकलाई पनि जानकारी होस्, शिक्षकहरूलाई पनि जानकारी हुनु पर्यो, +2 कलेजहरूमा पढाउने यो इन्जिनियरिङ एक्जाम र हाम्रो अरू एक्जामको बिचको फन्डामेन्टल डिफरेन्स के हो? यसो हेर्दाखेरि फन्डामेन्टल डिफरेन्स +2 मा अथवा टेक्स्ट हामीले अरू जाँचहरू हुन्छौँ, त्यो जाँचमा क्वेसन दिएर त्यसलाई ठुलो लामो क्वेसन हुन्छ, डिस्क्राइब गर्नु पर्यो, लेख्नु पर्यो, लेखेपछि आधा आधा नमिले पनि केही नम्बर आउँछ र पाससम्म हुन्छ भन्ने हो। अब एन्ट्रान्समा के छ, फ्याक्ट हुन्छ, अप्सन हुन्छ, अप्सनमध्ये कुनै न कुनै मिल्नुपर्छ र त्यो कुरा बुझेन उसले गेस गरेपछि मिल्ने सम्भावना 25% मात्र भयो। त्यसकारण त्यो 25%मा नाम निस्कँदैन, कम्तीमा त्यो बच्चाको 75% बनाउनु पर्यो अथवा 75 भन्दा 80, 90 जति बनाउँदाखेरि पनि अगाडि हुन्छ। त्यसकारण बच्चाले बुझेर पढ्नु पर्यो र बुझेर पढेर मात्रै पनि भएन, बुझेको छ धेरै, 100वटा क्वेसन 120 मिनटमा सल्भ गर्नुपर्छ। अहिले आइओईको क्वेसन अनुसार टाइम प्रेसर पनि भयो। 100वटा क्वेसन 120 मिनटमा सल्भ गर्नु भनेको टिचर्सको हिसाबले पनि प्र्याक्टिस टिचर हुनुहुन्न भने उहाँले पढ्दा पढ्दै क्वेसन टाइम सिद्धिन्छ भने हामीले त त्यसको लागि पढ्ने बित्तिकै यो हो भनेर जब आइडिया बनाउँदैनौँ धेरै जसो र कुनै कुनै क्वेसन्सहरूमा जस्तै फिजिक्स म्याथमेटिक्समा सल्भै गर्नुपर्ने हुन्छ, त्यस्तो सब्जेक्टहरूमा क्यालकुलेटर अलाउड छ। इन्जिनियरको लागि क्यालकुलेटर अलाउड छ। क्यालकुलेटरमा नम्बरहरू राखेर फर्मुला राख्ने बित्तिकै आन्सर आओस् यो सोच राखेर बनाइएको हुन्छ। त्यसकारण अब मैले जहिले पनि बच्चाहरूलाई भन्ने गर्छु, तिम्रो दुईटा रिक्वायरमेन्ट हुन्छ, एउटा कुरा बुझ्ने र बुझिसकेपछि एप्लाई छिटो गर्ने। एप्लाई जति छिटो गर्न सक्यो, जति छिटो एप्लिकेसनमा गयो, त्यति तिम्रो निश्चित समयमा, प्रेस्क्राइब्ड समयमा तिम्रो क्वेसनहरू सल्भ हुन्छ, रिजल्ट राम्रो हुन्छ। अनि अब अहिले यो पिएले नयाँ विद्यार्थीहरूको लागि इन्ट्रान्सको प्रिपरेसन गर्नको लागि के कस्तो खालको व्यवस्थाहरू गरिएको छ? अब अहिले हामीले धेरैजसो विद्यार्थीलाई अहिले पनि पढिराखेका छन्। विद्यार्थीहरू लगभग 5000-6000 विद्यार्थी इनरोल भइसकेका छन्। अझै पनि विद्यार्थी आउने क्रम जारी छ।
अब नजिकैको चाडपर्वले गर्दा अलिकति गाह्रो पनि छ। दसैँपछि लगत्तै हामी क्लास सुरु गर्छौँ, दसैँसम्म गर्छौँ। दसैँपछि लगत्तै हामीले कार्तिक 4 गतेबाट क्लास सुरु गर्दैछौँ र त्यसमा हामीले फिजिकल र अनलाइन दुईटै बेसमा क्लास गरिराखेका छौँ। र धेरै बच्चाहरूलाई हामीले राम्रो बच्चा छ भने घरमै बस्नुहोस्, अनलाइन बेसमा पढ्नुहोस्। टिचरले पढाउने त्यही हो, तपाईँ आफ्नो डिभाइसको अगाडि आफ्नो मोबाइल ल्यापटप जे छ त्यसको अगाडि बस्नुहोस्, डेलिभरी भएको म्याटरलाई आफ्नो नोट कपीमा नोट गर्नुहोस् र नबुझेका कुरालाई सोध्नुहोस्। त्यसो भयो भने फाइदा के भयो भने घरमै बसेर पनि आफ्नो मिनिमम कस्टमा काठमाडौँमा पिएको टिचरसँग पढ्न पाइयो, प्रिपेयर गर्न पाइयो। र दोस्रो कुरा, कम्पिटिसनमा के हुँदो रहेछ भने मसँग रेसमा भाग लिने मान्छे को छ यो कुरा बडा इम्पोर्टेन्ट हुँदो रहेछ। मसँग रेसमा भाग लिने मान्छे को छन् भन्ने थाहा पायौँ भने म कहाँ छु र मैले कति अगाडि बढ्नुपर्छ, कति बल लगाउनुपर्छ भन्ने कुरा जब बच्चाले थाहा पाउँछ, त्यो स्टुडेन्टले थाहा पाउँछ, त्यसपछि उसले आफ्नो आवश्यकता अनुसारको बल लगाउने भयो र त्यसले गर्दा सफल हुन्छ। र हामीले बच्चाहरूलाई भन्ने गर्छौँ र अनलाइनमा पढ, अनलाइनमा जोइन गरेपछि तिमीले सबै मटेरियल सबै कुराहरू तिमीले पाउँछौ। हामीले विगत 27 वर्षदेखि यही काम गरिराखेका छौँ। हामीले हाम्रो काम अनुसार हाम्रो अनुभवको आधारमा मटेरियल प्रिपेयर गरेका छौँ, बच्चालाई मटेरियल दिन्छौँ। कम्तीमा मैले जहिले पनि भन्ने गर्छु, तिमीले हामीले दिएको किताबमा भएका कुरालाई बुझेर पढ्यौ भने तिमी 11-12 को फिजिक्स बुझेको हुन्छौ, त्यो भनेको तिम्रो एन्ट्रान्स जुनसुकै एन्ट्रान्सको लागि पनि सफिसियन्ट हुन्छ। अर्को कुरा, हामी कहाँ फ्याकल्टिजहरू सिनियर हुनुहुन्छ, विगत 27 वर्षदेखि पढाइराखेका सरहरू पनि हुनुहुन्छ। हामी जस्तो मिडलको पनि छौँ, यङ जेनेरेसन पनि छ। हाम्रो संस्थामा एउटा विशेषता के हो भने हामीले ह्युमन रिसोर्सलाई एकदमै रिकगनाइज गर्छौँ। हामीसँग इन्ट्याक्टमा भएको अब ठुलो संस्था छ, लगभग 100 फ्याकल्टिजहरू हुनुहुन्छ। 100 फ्याकल्टिज हुँदाखेरि ठुलो मासमा सरहरू हुनुहुन्छ। त्यसकारण त्यो कारणले गर्दा हामीले यङ जेनेरेसन, मिडल एज जेनेरेसन, सम इयर्स एक्सपिरियन्स वान, एउटा त एकदमै सिनियर फ्याकल्टिजहरू जसलाई हामीले सम्मान गर्छौँ। उहाँहरूका अनुभवहरू, उहाँहरूले सिकेका कुराहरूबाट हामीले अनुभव सेयर गर्छौँ सरहरूबाट, जुन कुरा यङ जेनेरेसनले पनि सिक्दै जानुपर्छ। त्यसकारण अहिले अलिकति गाह्रो के भइराखेको छ भने यो एन्ट्रान्स पढाउने भनेको जसले पनि एन्ट्रान्स पढाउने भइराखेका कारणले गर्दा, अनलाइनले गर्दा घर घरबाट पढाउने ट्रेन्ड पनि आयो र कसले पढाउने, कति पढाउने, बच्चाले कति सिक्छ, के पढाउने भन्दा पनि एन्ट्रान्स पढाउने, केही क्वेसन लियो सल्भ गर्यो एन्ट्रान्स पढायो भन्ने ट्रेन्ड भएको हुनाले अलि विकृति बजारमा धेरै आएको छ। र मैले जहिले पनि भन्छु, एन्ट्रान्स भनेको तिम्रो फिजिक्स पढ्छौ, फिजिक्सकै पार्ट हो, त्यो फिजिक्सलाई नै बुझाउने पार्ट हो। र कहिलेकाहीँ एन्ट्रान्समा के होला भने अलिकति छिटो गर्नको लागि ट्रिकहरू युज होला, तर फिजिक्सको टिचरको हिसाबले ट्रिकलाई अलि एभोइडै गर्छु। जान्ने भइसक्यो युज गर भन्ने हो। फेरि जान्ने भइसकेपछि ट्रिक मात्रै युज गर्यो भने त्यो क्वेसन त नआउन सक्छ नि जाँचमा, त्यो क्वेसन थाहा छैन। त्यसकारण तिमी बुझ, पहिला बुझिसकेपछि कहिलेकाहीँ छिटो गर्नु छ, त्यसको लागि ट्रिकहरू छन् भने युज गर्न सक्छौ भनेर हामीले पढाउने गर्छौँ। र हामी हाम्रो दुईटा कुरामा गर्व गर्ने गर्छौँ। हाम्रो एउटा ह्युमन रिसोर्समा गर्व गर्ने गर्छौँ र हामीले दिएको मटेरियल्सहरू जुन एकदमै सफिसियन्ट छ यो लेभलको लागि, हाम्रो लेभलको लागि, हाम्रो एन्ट्रान्सको लागि भनेर दुईटा कुरामा हामी देशभरि डुलेर बच्चाहरूलाई भन्ने गर्छौँ, तिमी यसरी पढ भनेर पनि हामी भन्ने गर्छौँ। र अहिले 12 सिद्ध्याएको बच्चालाई पनि अब तिमीले टाइम खेर नपाल, अब समय छैन, यो समयमा जति तिमीले मेहनत गर्न सक्यौ त्यसले तिम्रो दुईटा कुरा हुन्छ, चाहेको ठाउँमा मिनिमम कस्टमा पढ्न सक्छ। आइयुईले रेगुलर विद्यार्थीलाई 30,000 मा 4 वर्षको इन्जिनियरिङ पढाउँछ। यदि सस्तोमा पढाइराखेको छ भने त्यो अवसर मैले किन नलिने भनेर बच्चाले सोच्नुपर्छ। सरहरूले प्रिपरेसन गराउँदाखेरिमा आइयुईको गराउनुहुन्छ। हामी सरलाई मैले काटेँ, हाम्रो उद्देश्य के हुन्छ भने +2 बेस्डमा बेसिकली हामीले फोकस आइयुईलाई दिन्छौँ। किन भन्दाखेरि आइयुईमा ठुलो नम्बरलाई फ्रीमा पढाउँछ। त्यसपछि हामीसँग पढेको बच्चाले केयु, पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी अथवा कुनै पनि युनिभर्सिटीको एन्ट्रान्सको लागि इलिजिबल हुन्छ। इन्डियन एम्बेसीको एन्ट्रान्सको लागि पनि हाम्रो बच्चा दिन सक्छन्। क्वेसनको प्याटर्न, क्वेसनको नेचर त्यही हो। तर फरक के छ भने कुनै कुनै
एक्जामिनेसनहरूले क्याल्कुलेटर युज गर्न नमिल्ने भनेर दिएको छ। जस्तै सिएसआइटीमा पनि क्याल्कुलेटर युज गर्न पाइँदैन। त्यसमा बच्चाले क्याल्कुलेटर युज नगर्ने प्रकारका क्वेसनहरू, क्वेसनको नेचर त्यही हुन्छ। बीएससी सिएसआइटीको पनि प्रिपरेसन सरहरुकोमा एकदम हुन्छ, सेम हुन्छ। हामीले बीई र बीएससी सिएसआइटी भनेर भनिएको छौँ। बीई भनेको कुनै पनि फ्याकल्टिजको लागि एउटै भयो र सिएसआइटी पनि त्यही सप्लिमेन्ट्री पार्ट हो। त्यसमा मात्रै फरक के हो भने क्याल्कुलेटिभ पार्ट, क्याल्कुलेटर युज गर्न पाइएन, यति मात्र फरक हुन्छ। भनेपछि अब सरहरुको त रिजल्टका हिसाबबाट अधिकांश विद्यार्थी के 100% स्टुडेन्ट नै यहाँहरुकोबाट चाहिँ सफलता प्राप्त गरिरहेका छन् हैन। अब सरहरुले यसलाई अझ बढी क्वालिटेटिभ बनाउनको लागि के प्लानिङहरु गर्नु भएको छ कि होइन? अब हाम्रो बच्चालाई हामीले दिएका मेटेरियल्सहरू, हामीले प्रिपरेसन गर्ने कुराहरू र हामी कहाँ केही कमी छ बच्चाहरूले भने अहिलेको हिसाबले सरलाई मैले अवगत गराएँ कि हाम्रो क्वेसन प्याटर्न्सहरू, क्वेसनको स्ट्रेन्थहरू त्यति धेरै चेन्ज नभएको कारणले जुन मेथडबाट हामीले गरिराखेका छौँ त्यो मेथड अहिलेको लागि पुग्छ र आगामी दिनहरूमा यदि कम्पिटिसन ठुलो भयो भने, कम्पिटिसन धेरै हुँदाखेरि, क्वेसन टफ आउँदाखेरि हामीले त्यो सिचुएसन अनुसार आफूलाई चेन्ज गर्नुपर्ने हुन्छ। र मलाई आफूलाई के लाग्छ भने यो एन्ट्रान्सको महत्त्व अझ वर्षमा बढ्दै जान्छ सर। किनभने हामी कहाँ पास हुने पर्सेन्टेजहरू धेरै छन्। पास धेरै हुने बित्तिकै सेलेक्सनको कुरा कम्पिटिटिभ हुन जान्छ। धेरै पास भयो, धेरै मान्छे एस्पिरेन्ट भयो, कसलाई सेलेक्सन गर्ने भन्दाखेरि जसको अन्डरस्ट्यान्डिङ एप्रोच राम्रो छ त्यसलाई सेलेक्सन गर्छ। इन्ट्रान्सको महत्त्व अझ बढ्दै अब आगामी दिनमा मलाई के लाग्छ भने देश विदेश संसारभरि नै यो एन्ट्रान्सको इम्पोर्टेन्स अझ बढी बढ्छ र कुनै बेला अब जस्तै सरहरूले सुन्नुभएको छ आइआइटीमा बच्चाहरू 9-10 क्लासबाटै नै आइआइटीको ड्रिम राख्छन्। +2 पछि पनि 1-2 वर्ष पढेर आइआइटीमा जान खोज्छन्। किन भन्दाखेरि आइआइटीमा पढेपछि मेरो क्यारियर बन्छ भन्ने उसले सोचेको छ, उसले अलरेडी ड्रिम राखेको छ त्यस्तो। अब त्यस्तो अवस्था पनि भविष्यमा केही समयपछि आउला। किनभने यस्तो अवस्था हाम्रो कोर्सले हाम्रो प्रोडक्टहरूलाई मार्केटमा हुने सेलेबल, जुन मार्केटमा उसको डिमान्ड हुन्छ, त्यो जब बनेपछि ओहो यहाँ पढ्नु पर्दो रहेछ भनेर उसले त्यही अनुसारको प्रिपेयर गर्नु पर्यो। पढ्नको लागि त को मान्छे मसँग कम्पिटिटर छ भनेर त्यही अनुसार उसले प्रिपेयर गर्नु पर्यो। त्यसकारण भविष्यमा मलाई पनि लाग्छ कि केही समयपछि यो एन्ट्रान्सको अझ बढी कम्पिटिटिभ, अझ बढी यसमा स्मार्टनेस आयो भने अब हामीले पनि त्यो जसरी प्रवृत्ति चेन्ज हुन्छ त्यही अनुसार आफूलाई चेन्ज गर्नु त स्वाभाविकै हो, गर्छौँ नै। अब हामी कार्यक्रमको अन्तमा आएका छौँ। जाँदै यो इन्जिनियरिङको एन्ट्रान्समा धेरै टफ कम्पिटिसन हुन्छ, म सक्दिनँ कि भनेर एउटा अन्यलतामा बसेका विद्यार्थीहरूलाई चाहिँ सरले के सन्देश दिनुहुन्छ पिएको तर्फबाट र आफ्नो प्रिन्सिपलका हिसाबले? एकदम सर, एकदम। मैले जहिले पनि बच्चालाई भन्छु हाम्रो काम एज अ टिचरको काम बच्चालाई इन्करेज गर्ने हो। बच्चालाई जहिले पनि इन्करेज गर्ने हो। जो बच्चा 12 पढेर आइसकेको छ त्यो बच्चाले अर्को 12 पढेकै मान्छेसँग कम्पिटिसन गर्ने हो, न कि मास्टर्स पिएचडी गरेकोसँग गर्ने होइन। त्यसकारण मेरै लेभल कम्प्लिट गरेको मान्छेसँग मैले कम्पिटिसन गर्नु छ भने म किन पछाडि पर्छु, किन सक्दैन त? मेरा कमजोरी होलान्, मलाई जब म फिल गर्छु। र मैले त जहिले पनि बच्चालाई भन्छु म कमजोर भनेर सोच्नै नै हुन्न। जसले कमजोर सोच्छ जिन्दगीमा उसले केही पनि गर्दैन। म पनि सक्छु र म कहाँनिर कमजोरी भइराखेको छ मेरो, त्यो कमजोरीलाई कसरी ओभरकम गर्ने भन्ने बच्चाले सोच्नु पर्यो र त्यो ओभरकम गर्ने तरिका हामी सिकाउँछौँ। तिमीले यसरी पढ, यसरी प्रिपेयर गर, यो गर भनेर हामीले त्यो सिकाउँछौँ र उसले आफूमा विश्वास गर्नु पर्यो कि म सक्छु भन्ने कुरा। त्यसकारण 12 पढिसकेपछि 12 पढेकै छैन हामीले म्यानेजमेन्टको मान्छेलाई साइन्सको एन्ट्रान्स देऊ त भन्दैनौँ नि सर। त्यो विद्यार्थीले 2 वर्ष +2 साइन्स पढेको छ अथवा इक्विभ्यालेन्ट पढेको छ, त्यो बच्चासँग कम्पिटिसन गर्ने अर्कोले पनि त्यही पढेको छ। अनि सरहरूले एडमिसन कहिलेसम्म लिनुहुन्छ? अब हामी कोचिङ इन्स्टिट्युट भएको हुनाले बच्चाले हामीसँग आवश्यकता छ भनेपछि बच्चालाई राखेर पढाउने हाम्रो प्रावधान हो। यो चाडपर्वका कारणले दशैं तिहार पछाडिसम्म हामीले अहिले प्लानिङ गरेको के हो भने फिजिकल्ली अनलाइन क्लास र फिजिकली क्लास दुइटै गरिराखेका छौँ। हामी अहिले दशैं तिहारको बिचमा क्लास चलाउँछौँ र तिहार पछि लगतै पनि चलाउँछौँ नयाँ क्लासहरू। तिहार पछि लगतै चलाउँछसम्म नयाँ क्लासहरू हुन्छ र कोही बच्चाले मेरो समय कम भयो म पढ्छु बसेर कुनै सेक्सनमा भन्यो भने पछि पनि हामी बच्चा आउँदाखेरि लिन्छौँ केही समयको लागि। किनभने बच्चा पढ्न इच्छा राख्ने बच्चालाई नपढ भन्ने हाम्रो छैन। हामीले पढ्न इच्छा राख्ने बच्चालाई आऊ पढ, राम्रो गर। कहिलेकाहीँ के हुन जान्छ भने कुनै परिस्थितिवश
बच्चाको अगाडि टाइममा आएन तर बच्चा जेन्युन छ, उसलाई केही मात्रै गाइडेन्स चाहिएको छ जसले बेस्ट गर्न सक्छ, त्यसकारण त्यो बच्चा त्यस्तो बच्चालाई अवसरबाट नछुटोस् भन्ने हो। र सजेसन मेरो के हो भने छिटो गर, किन बच्चाले अहिले पनि प्यारेन्ट्सहरूलाई र बच्चालाई पनि के सजेस्ट गर्छु भने यो समय कम छ, निश्चित समयमा एन्ट्रान्स हुन्छ, एन्ट्रान्सले वेट गर्नेवाला छैन, त्यसकारण मैले जति धेरै अगाडि दौडेँ त्यो दौडाइबाट अझै अगाडि दौड्नु छ। मसँग जो कम्पिटिसन गर्ने छ उसले केही दौडिसक्या हुनाले म धेरै पछाडि परेँ भने त जतिसुकै दौड्दाखेरि पनि उसलाई नभेट्न सक्छु, त्यसकारण पछाडि पर्ने स्वाभाविक भएको हुनाले अब समय लस गर्नु भएन। दसैँ तिहारको बिचमै हामी कहाँ कार्तिक 4 गतेबाट क्लास सुरु हुन्छ र विद्यार्थीलाई मेरो सजेसन छिटोभन्दा छिटो गर, कार्तिक 4 गतेबाटै जोइन गर। अब केही परिस्थितिवश सकिँदैन भने तिहारको लगत्तै जोइन गर र जोइन गर्नुभन्दा पहिला केही गरी मेटेरियल्सहरू, बुक्सहरू, एन्ट्रान्सको किताबहरू छ भने त्यो पढ्दै पनि गर, किनभने हामी जहिले पनि ट्रेन्ड के छ, 1 हप्ता पढेनौँ भने बिर्सिन्छ। एन्ट्रान्स भनेको के हो भने सुरुदेखि मैले अनुभव गरेको, हामी कहाँ मोडल टेस्टहरूमा टप गरिराखेका विद्यार्थी पनि लास्टमा राम्रो अवसर पायो भनेर 10-15 दिन नपढ्दाखेरि उसको र्याङ्क 400-500 पछाडि गएको रेकर्डहरू छन्। 0.1, 0.2 को पनि ठुलो महत्त्व हुन्छ यसमा। त्यसकारण एक कुरा सिकेका कुरालाई एप्लाई गर्न सक्यो भने एन्ट्रान्सको महत्त्व झन् बढेर जान्छ र त्यसपछि बच्चाले राम्रो गर्छ। बच्चाले राम्रो गरिसकेपछि उसमा पनि कन्फिडेन्स लेभल हाई हुन्छ र उसले यो गरेपछि म गर्न सक्दो रहेछु जब सोध्छ, ब्याचलर्स माथि पढ्ने कुराहरूमा राम्रो हुन्छ नि, उसको क्यारियर राम्रो बन्छ। समय र संवादका लागि धेरै धेरै धन्यवाद सरलाई। धन्यवाद सर। आफ्नो ख्याल राख्नु होला। धन्यवाद। दर्शकवृन्द, भर्खरै हामीले कुरा गऱ्यौँ पिए एसोसिएसन प्राइभेट लिमिटेड थापाथली का प्रिन्सिपल सनत कुमार गिरी, जो अत्यन्त प्रसिद्ध फिजिक्स टिचर पनि हुनुहुन्छ र लामो समयबाट इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसनमा संलग्न हुनुहुन्छ। शिक्षाका कुराको अर्को श्रृङ्खलामा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। विजयादशमी 2078 को सम्पूर्ण दर्शक महानुभावहरू, श्रोता महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। सबैले आफ्नो ख्याल राख्नुहोला। हस्त, नमस्कार। Sponsored by ACCA, Think Ahead. Supported by Himalayan White House International College, Putali Sadak, Kathmandu.